नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा समाचार स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। पछिल्लो 6 महिनामा व्यापार घाटा 46.64% बढ्यो। वैदेशिक व्यापार घाटा 9 खर्ब पुग्न लाग्यो। फोहोर व्यवस्थापनको समस्या विगत 3 दशक यता उस्तै, हरेक राजनीतिक दलको चुनावी नारामै सीमित। गठबन्धनसँग मिलेर चुनावमा जान खोजेको भन्दै संस्थापनेतर समूह आक्रोशित। सभापति देउवाले एकलौटी कदम चालेकोले सचेत रहन आग्रह। साताको दोस्रो दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट। 2 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार। र सङ्कटा आहारा गोल्ड कप प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। मच्छिन्द्र पहिलो पटक सेमी फाइनलमा प्रवेश। सुरु गरौं मुलुकमा आर्थिक सङ्कट सम्बन्धी समाचारबाट। मुलुक आर्थिक सङ्कटतिर उन्मुख भइरहेका बेला अर्को व्यापार घाटा चुलिँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको 6 महिनाको वैदेशिक व्यापार आयात तथा निर्यातको अवस्था सार्वजनिक गर्दै मुलुक चरम व्यापार घाटामा गएको जानकारी गराएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 46.64% बढेको छ। एक रिपोर्ट। पछिल्लो 6 महिनामा 46.64%ले नेपालको वैदेशिक व्यापार घाटा भएर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाख भएको थियो। एक वर्षको अवधिमा 2 खर्ब 80 अर्ब 4 करोड 56 लाख रुपियाँले व्यापार घाटा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको वैदेशिक व्यापार 54.86%ले वृद्धि भएर 11 खर्ब 18 अर्ब 19 करोड 36 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा 7 खर्ब 22 अर्ब 45 करोड रुपियाँ वैदेशिक व्यापार भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा आयात र निर्यात दुवैमा वृद्धि भएको छ। पछिल्लो 6 महिनामा नेपालमा विभिन्न वस्तु तथा सेवा आयात 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपियाँ बराबरको भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 6 खर्ब 61 अर्ब 24 करोड 53 लाखको आयात भएको थियो। यसरी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको 6 महिनामा 59.13%ले वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तु तथा सेवामा 1 खर्ब 18 अर्ब 85 करोड निर्यात गरेको छ। गत आर्थिक वर्षमा यस्तो निर्यात 60 अर्ब 79 करोड 92 लाख गरिएको थियो। यो निर्यात गत वर्षको भन्दा 95.48%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा नेपालमा 148 देशबाट विभिन्न वस्तु तथा सेवा 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपियाँ बराबरको आयात गरिएको छ। पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी सो अवधिमा भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ। त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख मूल्य बराबरको वस्तु आयात भएको छ। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63% रहेको छ। यसरी आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चिति घट्दै गएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल 7.5 महिनाको लागि मात्रै आयात धान्य विदेशी मुद्रा सञ्चिति रहेको छ। नेपालले 2 छिमेकी मुलुकबाट यति धेरै वस्तु आयात गरे तापनि नेपालबाट भारत र चीनमा एकदमै थोरै मात्र सामान निर्यात भएको छ। पछिल्लो 6 महिनाको अवधिमा नेपालले भारतमा 96 अर्ब 56 करोड तथा चीनबाट 45 करोड 62 लाख 47 हजार रुपियाँ बराबरको वस्तु निर्यात गरेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजेलको आयात सबैभन्दा धेरै रहेको छ। डिजेल पछिल्लो 6 महिनामा 61 अर्ब 47 करोड रुपियाँ बराबरको आयात भएको छ। त्यस्तै पेट्रोल 29 अर्ब 27 करोड रुपियाँ बराबरको आयात भएको छ भने सोयाबिन तेल 36 अर्ब 54 करोड
रुपैयाँको आयात भएको छ, जसमा 29 अर्ब 23 करोड रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। 27 अर्ब 49 करोड रुपैयाँको पाम तेल आयात भएको छ। त्यस्तै निर्याततर्फ पनि सोयाबिन तेल र पाम तेलको हिस्सा धेरै रहेको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्ब भन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँ भन्दा धेरैको निर्यात भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्कले वैदेशिक व्यापार घाटा बढेको देखाएको छ भने यसअगाडि नेपाल राष्ट्र बैंकले समग्र मुलुकको वित्तीय विवरण अनुसार अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित पौने 2 खर्ब रुपैयाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ। नेपाल आयल निगमले सरकारसँग पैसा मागेर इन्डियन आयल कर्पोरेसन आईओसीलाई 13 अर्ब 20 करोड रुपैयाँ भुक्तानी गरेको छ। निगमले मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड रुपैयाँ लिएर जनवरी महिनाको दोस्रो किस्ता बापतको रकम आईओसीलाई भुक्तानी गरेको हो। सञ्चित बचत शून्यमा पुगेसँगै आईओसीलाई तिर्नुपर्ने मध्ये 1 अर्ब 80 करोड रुपैयाँ अपुग भएपछि निगमले उक्त रकम उपलब्ध गराइदिन सरकारसँग आग्रह गरेको थियो। मूल्य स्थिरीकरण कोष सञ्चालक समितिले आईओसीलाई तिर्न अपुग 1 अर्ब 80 करोड रुपैयाँ निगमलाई उपलब्ध गराउने निर्णय गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य लगातार उकालो लाग्दा निगमको घाटा पनि चुलिँदै गएको छ। सरकारसँग पैसा मागेर जनवरी महिनाको दोस्रो किस्ता बुझाएका निगमले आईओसीलाई 1 महिनाको किस्ता कसरी बुझाउने भन्ने चिन्तामा छ। निगमले दोस्रो किस्ता बापत आईओसीलाई 23 तारिक एक रकम बुझाउनु पर्ने भए पनि आइतबार आईओसी बन्द भएका कारण एक दिनपछि भुक्तान गरेको हो। निगमले प्रत्येक अंग्रेजी महिनाको 8 र 23 तारिकमा आईओसीलाई पेट्रोलियम पदार्थ खरिद गरे बापतको रकम भुक्तानी गर्दै आएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा हरेक राजनीतिक दलले चुनावको बेला चर्काउने फोहोर व्यवस्थापनको समस्या विगत 3 दशक यता उस्तै छ। यो बीचमा अव्यवस्थित शहरीकरण तथा जनघनत्वका कारण उपत्यकामा जम्मा हुने फोहोर घरभित्रै व्यवस्थापन गर्न अथवा फोहोर गलाएर बिजुली निकाल्ने शीर्षकमा करोडौं सकिएको छ। फोहोरबाट कम्पोस्ट मल बनाउने अथवा फोहोर गलाएर ग्यास निकाल्ने शीर्षकमा पनि धेरै अध्ययन भएका छन्, तर फोहोरको डङ्गुर र दुर्गन्ध अहिले पनि उस्तै छ। एक रिपोर्ट। काठमाडौँको तत्कालीन मेयर केशव स्थापितले पहिचान गरेर सञ्चालनमा ल्याएको ओखरपौवा डम्पिङ साइट भरिएको वर्षौं बितेको छ, तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाले ओखरपौवाको विकल्प भनिएको बन्चरे डाँडाको पूर्वाधार बनाउन सकेको छैन, किनकि महानगरपालिका अथवा सरकारले ओखरपौवा डम्पिङ साइट सञ्चालनमा ल्याउँदा गरेको प्रतिबद्धता पूरा नगरेपछि बन्चरे डाँडा क्षेत्रका सर्वसाधारण बिच्किसकेका छन्। फोहोर र मान्छे सँगै बस्न सकिँदैन, त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। त्यसैको परिणाम अहिले लाखौं निजी घर, कल कारखाना, स्वास्थ्य संस्था आदिबाट दिनहुँ 1045 मेट्रिक टन भन्दा बढी फोहोर निस्किन्छ। तर विगत 13 वर्ष यता सञ्चालनमा आएको ओखरपौवामा फोहोर व्यवस्थापन गर्ने क्षमता सकिसकेकाले अहिले उपत्यकाका 18 वटै स्थानीय सरकार समस्यामा छन्। तैपनि कुनै पनि निकायसँग दीर्घकालीन व्यवस्थापन सम्बन्धी कार्ययोजना छैन। अरु त अरु दैनिक 200 गाडी फोहोर सिस्टोल क्षेत्रमा पठाउने महानगर समेत सिस्टोलको विकल्प कहिले सञ्चालनमा आउँछ भन्ने टुङ्गो गर्न सकेको छैन। फोहोरलाई उद्योगमा लिएर जानु पर्यो भन्ने कुरा हो। यदि उद्योगमा लिएर नजाने हो भने आज सिस्टोलको हालत कुन अवस्थामा पुगेको छ? आज सिस्टोलकै अवस्थामा बन्चरे आउने हो भने त्यो भन्दा भयानक अवस्था यो ठाउँमा हुँदैछ। त्यो देख्दा देख्दै हामी फोहोर यही अवस्थामा सिस्टोलकै अवस्थामा बन्चरे खान दिँदैनौँ। फोहोर महिलाले जति स्थानीयवासीसँग बसेर जति डिल गरेका कुराहरू छन् र कागजमा मात्रै सीमित रहेको अवस्था, काम थोरै, जस्तो अब 33% काम मात्रै
गरेको अवस्था छ। सिस्टोलको फोहोर व्यवस्थापनमा मनपरी गरेको महानगरले धादिङ र नुवाकोटको सिमानामा पर्ने बन्चरी डाँडा ल्यान्डफिल साइट निर्माणमा वर्षौं खर्चिसकेको छ। 1752 रोपनी जग्गा अधिग्रहण गरेर 2076 वैशाख 22 गते नै लुम्बिनी कोशी एन्ड नेउपाने जेबीसँग ठेक्का सम्झौता समेत भएको हो। तर 34,68,74,895 रुपैयाँको ठेक्का 2.5 वर्षसम्म अलपत्र छ। वातावरण, नागरिकको आवागमन र स्वास्थ्यमाथि खेलवाड गरिरहेको महानगर अहिले पनि गम्भीर देखिँदैन। के समस्या छ? यो सिस्टोलनिर अलिक केही समस्या छ बाटोको। त्यसपछि पुग्न बन्चरी डाँडा पुग्नु अगाडि 200 मिटर जति केही समस्याहरू छ। अब त्यो त्यति ठुलो कुरा भएन। मुख्य कुरा त त्यहाँको बन्चरी डाँडाको फोहोर व्यवस्थापनलाई के पूर्वाधारहरू बाँकी छ गर्नुपर्ने होइन, त्यो चाहिँ नेपाल सरकारले गरेर हामीलाई ह्यान्डओभर गरिदियो भने बाँकी काम हामी गर्छौँ। घना आबादी क्षेत्रमा फोहोर उत्पादन हुनु सामान्य हो, तर यसको व्यवस्थापन र फोहोरको सदुपयोग कसरी गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ, जुन प्रश्न र कार्यक्षमतामा काठमाडौँ महानगर प्रमुख विद्या सुन्दर साख्य पटक पटक चुकेका छन्। सिस्टोलदेखि बन्चरी डाँडासम्म जाँदाखेरि जुन फोहोरमाथि हाम्रो गाडी गइरहेको छ, त्यो गाडी जाने बाटोमा सडक विभागले बाटो बनाइदियोस्, खर्च चाहिन्छ भने हामी दिन्छौँ भनेका छौँ। र अहिले त्यो छोटो बाटो बनाउनलाई काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 4 करोड रुपैयाँ, त्यहाँ अन्दाजी 200 मिटर जति बनाउन बाँकी छ भन्दैछ। जुन फोहोरमाथि बाटो बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाको प्राविधिक जनशक्तिले मात्र नपुगेको हुनाले शहरी विकास मन्त्रालयले प्राविधिक जनशक्ति दिएर त्यो बाटो उहाँहरूले बनाइदिए पनि हुन्छ, नत्र उहाँहरूले बनाउन प्राविधिक सहयोग गर्ने, खर्च हामीले गर्ने गरिकन हामीले कुरा अगाडि बढिरहेका छौँ। यो दुईटा काम तत्कालै सम्पन्न भयो भने काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ उपत्यकाको फोहोरले हामीले व्यवस्थापन गर्न सक्छौँ। साक्यले गएको स्थानीय तहका चुनावमा 100 दिनभित्र पूरा गर्ने कामको सूचीमा परेको फोहोर व्यवस्थापनको मुद्दा 4 वर्षे कार्यकाल सकिन लाग्दा समेत उस्तै छ। यो योजनाविहीन नेतृत्व र फोहोरमा राजनीति गर्ने मानसिकताको उपज हो। बागमती समाचारका लागि उज्जवल राईका साथ यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने तयारी गरिरहेको भन्दै कांग्रेसका संस्थापनेतर समूह आक्रोशित भएका छन्। नेता शेखर कोइरालाले आफ्नो समूहका नेताहरूसँग त्यसबारे भर्चुअल संवाद गर्नुभएको छ। सभापति देउवा गठबन्धनसँग मिलेर चुनावमा जान खोजिरहेको विषयमा कोइरालाले नेताहरूको राय लिनुभएको हो। चुनाव जस्तो विषयमा पार्टीभित्र छलफलै नगरी सभापति देउवा अघि बढेको भन्दै सहभागी नेताहरूले आक्रोश व्यक्त गरेका छन्। सभापति देउवाले एकलौटी कदम चालेकाले त्यसप्रति सचेत रहन नेताहरूलाई आग्रह गर्नुभयो। गठबन्धनसँग निर्वाचनमा जान नहुने तर्क बैठकका सहभागीहरूको थियो। बैठकमा महामन्त्री गगन थापा, केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी, नेताहरू चन्द्र भण्डारी, मिनेन्द्र रिजाल र रामशरण महतको सहभागिता रहेको थियो। नोभल मेडिकल शिक्षण अस्पतालमा आन्दोलनरत 4 विद्यार्थी नेता घाइते भएका छन्। कलेज अगाडि सिठी जुलुस प्रदर्शन गर्ने क्रममा उहाँहरूमाथि कलेजका सुरक्षा गार्ड र विद्यार्थीबीच भिडन्त हुँदा 4 जना विद्यार्थी नेता घाइते भएका हुन्। कलेजले एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीसँग अतिरिक्त शुल्क लिएको विषयमा आन्दोलनरत विद्यार्थी संगठनहरूको आन्दोलन जारी छ। घाइते हुनेहरूमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य ताजिम अन्सारी, टेकेन छेत्री, दिपेन्द्र मेहता, अखिल क्रान्तिकारी मोरङ जिल्लाका सहसचिव उमेश सेन्चुरी रहेका छन्। कलेजले विद्यार्थीबाट अतिरिक्त शुल्क असुल्न खोजेको भन्दै लामो समयदेखि विभिन्न 5 विद्यार्थी संगठनले आन्दोलन गर्दै आइरहेका थिए। उहाँहरूले 2 साता अगाडिदेखि नोभेलको प्रशासन फाँटमा अनिश्चितकालीन तालाबन्दी गरे पनि कागजात निर्वाध रूपमा सञ्चालन भइरहेकाले काम रोक्नुपर्ने भन्दै विद्यार्थी नेता नोभेल प्रशासनभित्र प्रवेश गर्दा सुरक्षा गार्ड र विद्यार्थीबीच दोहोरो भिडन्त भएको थियो। घाइते विद्यार्थीको हात र आँखामा चोट लागेको छ। सुरक्षामा खटिएका 3 जना प्रहरी पनि घाइते रहेको मोरङ प्रहरीले जनाएको छ। विद्यार्थी संगठनहरूलाई जिल्ला प्रशासन कार्यालय मोरङले आइतबार पत्राचार गरेर आन्दोलन स्थगन गर्न निर्देशन दिएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
गत 24 घण्टामा देशभर 10,319 जना कोरोना भाइरसका संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 21,201 जनामा परीक्षण गर्दा 10,319 जना संक्रमित भेटिएको हो। त्यस्तै 4 जना संक्रमितको मृत्यु भएको छ। सोमबार 2,540 जना संक्रमणमुक्त भएका छन् भने हाल देशभर 82,550 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन 100 अङ्कले गिरावट आएको छ। 10 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार भने उच्च अङ्कले गिरावट आएको हो। कारोबारको सुरुवातदेखि नै उतार चढावका बीच 79.86 अङ्कले गिरावट आएर 2820.65 बिन्दुमा झरेको छ। सोमबार सेन्सेटिभ इन्डेक्स 18.20 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 7.02 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स पनि 6.19 अङ्क घटेको छ। कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता सेयर 8,88,85,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। 228 कम्पनी मध्ये 8 कम्पनीको शेयर मूल्य बढेको छ भने बाँकी कम्पनीको शेयर मूल्य गिरावट आएको छ। नेप्से कारोबारका 13 वटा उपसमूहको परिसूचक राताम्य भएको छ, जसमध्ये वित्त, विकास बैंक र जलविद्युत उपसमूहको परिसूचक 4% भन्दा बढी घटेको छ भने व्यापार, होटल तथा पर्यटन, निर्जीव बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढी घटेका छन्। शेयर बजार उच्च अङ्कले घट्दा 2 कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा विन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 10% बढेर कारोबार भएको छ। त्यस्तै गोर्खाज फाइनान्स, जन उत्थान सामुदायिक लघुवित्त, ज्योति लाइफ, सानिमा जर्नल इन्सुरेन्सको मूल्य सामान्य बढेको छ। तर यता कर्णाली डेभलपमेन्ट बैंक, माउन्टेन एनर्जी, आशा लघुवित्त र ओरिएन्टल होटलको शेयर मूल्य सबैभन्दा बढी घटेको छ। सोमबार कारोबारको आधारमा 38 करोड रुपियाँ भन्दा बढीको कारोबार गरेर अपी पावर कम्पनी पहिलो स्थानमा रहेको छ। एनआइसी एसिया बैंकको 36 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्रालयले युक्रेन स्थित आफ्नो दूतावासका कर्मचारीका आफन्तलाई उक्त देश छोड्न आदेश दिएको छ। रुसले युक्रेनमाथि हमला गर्ने संकेत बढ्दै गएपछि अमेरिकी विदेश मन्त्रालयले आफ्ना नागरिकलाई आदेश जारी गरेको हो। अमेरिकी विदेश मन्त्रालयले दूतावासमा रहेका अत्यावश्यक बाहेकका कर्मचारीहरूलाई पनि युक्रेन छाड्न अनुमति दिएको छ। रुसले भने युक्रेनमाथि हमला गर्ने र उसलाई कब्जा गर्ने दावीहरूको खण्डन गर्दै आएको छ। अमेरिकी विदेश मन्त्रालयले युक्रेनमा सुरक्षा अवस्था पूर्वानुमान गर्न नसक्ने खालको रहेको र सामान्य सूचनाकै भरमा त्यो एकदमै खतरनाक अवस्थामा पुग्न सक्ने बताएको छ। युक्रेनको सीमा नजिकै 1 लाख रुसी सेना तैनात गरिएसँगै युरोपमा नयाँ द्वन्द्व सुरु हुन सक्ने जोखिम रहेको नेटोका प्रमुखले चेतावनी दिएका छन्। अमेरिकाले उपलब्ध गराएको झण्डै 90 टन बराबरको हात हतियार सहायता युक्रेन पुगेको छ। भारतमा कोभिड संक्रमितको संख्या दोस्रो दिन पनि घटेको छ। पछिल्लो 24 घण्टामा 3 लाख नयाँ संक्रमित भेटिएका छन्। अघिल्लो दिनको तुलनामा 8% संक्रमण घटेको हो। भारतमा अझै पनि कुल संक्रमितको 5.69% सक्रिय संक्रमित रहेका छन्। एकै दिन 439 जनाको संक्रमणबाट मृत्यु भएको र संक्रमित मध्ये 60% खोप नलगाएका वा एक मात्र खोप लगाएका व्यक्तिको मृत्यु भएको भारतले जनाएको छ। संक्रमण बढेपछि सरकारले खोप अभियानलाई तीव्रता दिएको छ। भारतमा अहिलेसम्म 72% मात्र पूर्ण खोप लगाएका छन्। अब खेलकुद समाचार।
पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको साबिक विजेता सङ्कटा फुटबल क्लब क्वार्टर फाइनलबाट बाहिरिएको छ। सोमबार भएको खेलमा मछिन्द्र फुटबल क्लबसँग 4 गोल अन्तरले पराजित हुँदै सङ्कटा बाहिरिएको हो। मछिन्द्र भने पहिलो पटक सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन मेसुके ओलोमौले 2 गोल गर्नुभयो। यस्तै उत्सव राई र अभिषेक गुरुङले 1-1 गोल गर्नुभयो। सङ्कटाका गणेश हमालले 1 गोल फर्काउनु भयो। खेलको 12औं मिनेटमा उत्सव राईले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। खेलको 47औं मिनेटमा मेसुकेले गोल गर्दै मछिन्द्रलाई 2-0 को अग्रता दिलाउनु भयो। अभिषेक रिजालको क्रसमा बल नियन्त्रणमा लिँदै मेसुकेले गोल गर्नुभयो। तर खेलको 63औं मिनेटमा गणेशले गोल गर्दै सङ्कटालाई 2-1 को स्थितिमा ल्याइ पुर्याउनु भयो। अमित तामाङको कर्नरमा निरज बस्नेतको हेडर क्रसमा गणेशले हेड मार्फत गोल गर्नुभयो। अभिषेकले खेलको 84औं मिनेटमा गोल गरेपछि मछिन्द्रले 3-1 को अग्रता बनायो। ओमोलोजा करिमको फ्री किक सङ्कटाका गोलकिपर राजाबाबु थापाले बचाएपछि आएको रिबाउन्डमा अभिषेकले पोस्टको जाली चुमाउनु भएको थियो। त्यसपछि खेलको 86औं मिनेटमा मेसुकेले व्यक्तिगत दोस्रो गोल गर्दै मछिन्द्रलाई 4-1 को सहज जित दिलाउनु भयो। नाथनियलको पासमा उहाँले सहजै गोल गर्नुभयो। अब मछिन्द्रले सेमी फाइनलमा एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नका लागि मौरिसस टोली काठमाडौँ आइपुगेको छ। पहिलो पटक नेपालसँग मैत्रीपूर्ण खेल खेल्न नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको थियो। पहिलो पटक अफ्रिकी देशसँग मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टिम अहिले बन्द प्रशिक्षणमा रहेको छ। हाल फिफा वरियताको 172औं स्थानमा रहेको मौरिसस टिमले नेपालसँग सुखद नतिजाका लक्ष्य लिएर आएको बताएको छ। यद्यपि कोरोना र चोटका कारण मुख्य खेलाडी बिना नै मौरिसस नेपाल आएको हो। पहिलो पटक नेपाल आएको र मालदिवसँग नेपालको खेल हेरेर आफ्नो रणनीति बनाएको मौरिससका मुख्य प्रशिक्षक माइरी पास्कल टोनी फ्रान्कोइसले बताउनुभयो। We have a player who has been tested positive before we came here, so we live here at home. So all the players are okay. And we have some players who has been injured also, and also some who has not been jabbed also. So they were not able to come here. नेपालसँग हुने खेलमा मौरिससले मार्चमा हुने अफ्रिकन कप अफ नेसन्सको छनौटको तयारीका रूपमा लिएको छ। घरेलु टोलीसँग खेल्न सहज नहुने भन्दै राम्रो फुटबल खेलेर स्वदेश फर्किने लक्ष्य रहेको प्रशिक्षकले बताउनुभयो। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा माघ 15 र 18 गते हुँदैछ। नेपाल आइपुगेको टोलीको कोरोना परीक्षण पश्चात मात्र अभ्यास गर्न अनुमति दिने एन्फाको तयारी रहेको छ। कोभिड मापदण्ड अन्तर्गत मौरिसस टोली खेलभन्दा 5 दिन अगाडि नै काठमाडौँ आइपुगेको हो। प्रधानमन्त्री कप राष्ट्रिय 2020 क्रिकेट प्रतियोगितापछि टोलीले ग्लोबल छनौटलाई लक्ष्य राखेर प्रशिक्षणमा मैदान फर्किएको छ। आईसीसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले दोस्रो चरणको बन्द प्रशिक्षण आइतबारबाट सुरु गरेको हो। ग्लोबल छनौट खेलका लागि नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेका 16 खेलाडी सहित अन्य केही खेलाडीलाई प्रशिक्षण पुबुदु दासानायकेले बन्द प्रशिक्षणलाई सुचारू गरेका हुन्। तर ग्लोबल छनौटका लागि घोषणा भएका केही खेलाडीमा कोरोना देखिएकाले प्रशिक्षणमा समावेश छैनन्। छनौट खेलका विगवासमा रहेको कप्तान सन्दीप लामिछाने शनिबार स्वदेश फर्किएका छन्। ग्लोबल छनौट खेल्नु अघि नेपालले ओमानमा 4 देशीय 2020 श्रृङ्खला खेल्नेछ। श्रृङ्खलामा नेपाल सहित आयोजक ओमान, टेस्ट राउन्ड आइल्यान्ड र युएईले प्रतिस्पर्धा गर्नेछन्। श्रृङ्खला नेपालको ग्लोबल छनौटको अभ्यास खेलको रूपमा हेरिएको छ। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले ओमान विरुद्ध फेब्रुअरी 11 मा खेल्दैछ। यस्तै दोस्रो खेल युएईसँग फेब्रुअरी 12 र तेस्रो खेल फेब्रुअरी 14 मा आइल्यान्डसँग खेल्नेछ। त्यसपछि फेब्रुअरी 18 मा ओमानसँग खेल्दै ग्लोबल छनौटको सुरुवात गर्नेछ।
फेब्रुअरी 19 मा फिलिपिन्स र फेब्रुअरी 21 मा क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। समूह ए अन्तर्गत विभाजन भएको समूह 2 मा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। यस्तै समूह 1 मा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी छन्। समूहका शीर्ष 2 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। त्यसबाट फाइनल प्रवेश गर्ने 2 टोली अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म अस्ट्रेलियामा हुने आईसीसी पुरुष 2020 विश्वकपको लागि छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्यतया बदलिरहनेछ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। पछिल्लो 6 महिनामा व्यापार घाटा 46.64% बढ्यो। वैदेशिक व्यापार घाटा 9 खर्ब पुग्न लाग्यो। फोहोर व्यवस्थापनको समस्या विगत 3 दशक यता उस्तै, हरेक राजनीतिक दलको चुनावी नारा नारामै सीमित। गठबन्धनसँग मिलेर चुनावमा जान खोजेको भन्दै संस्थापनेतर समूह आक्रोशित। सभापति देउवाले एकलौटी कदम चालेकोले सचेत रहन आग्रह। साताको दोस्रो दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट। 2 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार। र सङ्कट्टा आहारा गोल्ड कप प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। मच्छिन्द्र पहिलो पटक सेमी फाइनलमा प्रवेश। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।